नमस्कार। हाम्रो देश नेपाललाई कृषि प्रधान देशको एउटा नमुना भनेर चिनिन्छ। तर कयौं नेपालीहरूले बिहान बेलुका हातमुख जोड्न नसकेर विदेशिनु परेको छ। सायदै हेर्ने हो भने प्रत्येक दिन वैदेशिक रोजगारमा 1500 भन्दा बढी नेपालीहरू बाहिरिने गरेका छन्। त्यसैले खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजवागढी नगरपालिकाले यहाँका युवाहरूलाई कृषि पेसामा लाग्न पहल गरेको छ र आफ्नै देशको माटोमा श्रम गरे दिगो हुन्छ भने कृषिबाटै जीवन समृद्ध बन्छ भन्दै हौसला दिनुहुने नगर प्रमुख दीपनारायण रिजाल र उपप्रमुख बिना देवी राई यस्तो भन्नुहुन्छ। नमस्कार, म दीपनारायण रिजाल दिक्तेल रूपाकोट मजवागढी नगरपालिकाको नगर प्रमुख। दिक्तेल रूपाकोट मजवागढी नगरपालिकाले नगरवासीहरूलाई आत्मनिर्भर बनाउनका लागि कृषिका विभिन्न किसिमका कार्यक्रमहरू अगाडि सारेको छ। सबै कार्यक्रम हामीले माछा पालनदेखि तरकारी खेती चाहिँ बाख्रा पालन सुँगुर पालन पैँसी पालन गाई पालन सबैमा चाहिँ कृषिमा हामीले जोडेको छौँ। र अहिले पनि अब कति अब वैदेशिक रोजगारमा जाने युवाहरूलाई यहीँ केही गर्दा हुन्छ भने बसेर कृषिमै तपाईँहरू आत्मनिर्भर गर्नुहोस्, कृषिमै आफ्नो भविष्य खोज्नुहोस्। जो वैदेशिक रोजगारमा जान चाहँदै हुनुहुन्छ, म सम्पूर्ण युवा जनशक्तिलाई के अनुरोध गर्न चाहन्छु भने हामी सकेसम्म यही नगरपालिकामा विशेषतः कृषिका माध्यमबाट विभिन्न रोजगारीहरू सृजना गर्ने उद्देश्य राखेर हामीले कृषिका पकेट कार्यक्रम, कृषिको अर्ग्यानिक अभियान लगायतका थुप्रै अभियानहरू सञ्चालन गरेका छौँ। नगरपालिकामा विभिन्न किसिमका अवसरहरू सृजना हुनेछन्, ती अवसरहरू प्राप्त गर्न तपाईँहरू हामीसँग आउनुहोस्, हामीसँग सहकार्य गरौँ, व्यावसायिक योजना बनाएर आउनुहोस्, त्यसमा हामी सहयोग गर्न तयार छौँ। तपाईँहरू आत्मविश्वासका साथ नगरपालिकामै बसेर आफ्नो व्यवसाय गर्ने वातावरण हामी सृजना गराउन चाहन्छौँ। जो अब फर्केर आएर अब कोभिड जस्तै महामारीले फर्केर आएर अब यही केही गर्छु भन्दै हुनुहुन्छ, उहाँहरू पनि लानुहोस्। आफ्नो गाउँ हामीले नै बनाउने भनेको, तपाईँ हामी सबै मिलेर मात्रै हाम्रो नगरपालिका साँच्चै नै समृद्ध नगरपालिका बनाउन सक्छौँ। त्यसको लागि सबैले हातमा काँध राखेर हामी अगाडि बढ्यौँ भने सफल भइन्छ। यहाँहरू सबै सबैलाई यो मेरो अनुरोध। नमस्कार। खेतीयोग्य जमिन फालौँ है गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। के गर्न थालौँ है के गर्न थालौँ है खेतीयोग्य जमिन फालौँ है गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। यहाँको सामान विदेश पठाइ राम्रै पैसा कमाउने हो। खाली बस्न हुँदैन भनौ है हुँदैन भनौ है आत्मनिर्भर आफै नै भनौ है गाउँमै गाउँमै रमाउने हो। कृषि खेती आफै नै भन्नु।
बारीमा काम गर्न सबै जाउँ, काम गर्न सबै जाउँ, कम्पोस्ट लगाई अर्ग्यानिक खेती लाउँ, गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। काम गर्न सबै जाउँ, काम गर्न सबै जाउँ, कम्पोस्ट लगाई अर्ग्यानिक खेती लाउँ, गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। यहाँको सामान विदेश पठाई राम्रै पैसा कमाउने हो। पकेट क्षेत्र निर्माण गर्दै जाउँ, निर्माण गर्दै जाउँ, ताजा ताजा तरकारी फलफुल खाउँ, गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। विकल्प धेरै छन्, विकल्प धेरै छन्, गरौँ हजुर एक गाउँ एक उत्पादन, गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। विकल्प धेरै छन्, विकल्प धेरै छन्, गरौँ हजुर एक गाउँ एक उत्पादन, गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। यहाँको सामान विदेश पठाइ राम्रै पैसा कमाउने हो। आफ्नै देशमा गरौँ है उन्नति, गरौँ है उन्नति, कृषिबाटै सम्भव छ समृद्धि, गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। गरौँ है उन्नति, गरौँ है उन्नति, कृषिबाटै सम्भव छ समृद्धि, गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरी राम्रै पैसा कमाउने हो। बेमौसमी खेती गरी राम्रै पैसा कमाउने हो। विदेश जाने लहरलाई छोडदिउँ है, लहरलाई छोडदिउँ है, आधुनिक कृषिमा जोडदिउँ है, गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर
व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। लहरलाई छोड्दिउँ है, लहरलाई छोड्दिउँ है, आधुनिक कृषिमा जोड्दिउँ है, गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। यहाँको सामान विदेश पठाइ राम्रै पैसा कमाउने हो। खुल्ला हुन्छे विदेशमा जाने त, विदेशमा जाने त, बन्द गरे सोचौ के खाने त, गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। विदेशमा जाने त, विदेशमा जाने त, बन्द गरे सोचौ के खाने त, गाउँमै गाउँमै रमाउने हो। कृषि खेती गरेर लौ पशुपालन गरेर व्यवसाय खेती गरी राम्रै पैसा कमाउने हो। बेमौसमी खेती गरी हामीले त आफ्नै देशमा, आफ्नै जिल्लामा, आफ्नै गाउँमा बसेर पसिनाको धारा बगाउने निर्णय गर्यौँ। हामीले मात्र होइन, अब तपाईँहरूले पनि आजैबाट आफ्नै देशमा पसिना बगाउने अठोट गर्नुहोस्। हाम्रो नेपाल, हाम्रो प्राण। जय नेपाल।